तपाईको आरोग्यता कामना गर्दै हार्दिक स्वागत गर्न चाहन्छु म ऋषि खतिवडा कार्यक्रम हाम्रो स्वास्थ्य तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजनको स्वास्थ्य सन्देशमूलक कार्यक्रम हाम्रो स्वास्थ्य साँच्चै नै फेवा टेलिभिजनबाट प्रसारित यो कार्यक्रमले धेरै श्रोताबिन दर्शकबिनको लागि एक प्रकारको सल्लाह सुझाव दिँदै आइरहेको छ मैले फिडब्याक पनि पाउने गर्छु हाम्रा दर्शकबिनले कार्यक्रम हाम्रो स्वास्थ्यबाट स्वास्थ्य सम्बन्धी धेरै टिप्सहरू मिलिरहेको छ र जसले आरोग्यता प्राप्तिको लागि सपोर्ट गरिरहेको छ भन्नुहुन्छ तपाईँ कस्तो हुनुहुन्छ सन्चै हुनुहुन्छ ओके हामी प्रत्येक अङ्कमा फरक फरक विषयमा कुरा गर्छौँ रोग कसरी लाग्छ रोगबाट बस्ने तरिकाहरू के छन् यदि रोग लागिहाल्यो भने त्यसको औषधि उपचार कसरी गर्ने त कहिलेकाहीँ हामीले प्राकृतिक रूपबाट पनि स्वस्थता प्राप्त गर्न सक्छौँ के कति कुराहरू हामीले घरमै बसेर सिक्न सक्छौँ आज मसँग हुनुहुन्छ योगाचार्य राजेन्द्र सापकोटा उहाँले स्वास्थ्य सम्बन्धी धेरै टिप्सहरू दिनुहुन्छ स्वास्थ्य क्षेत्रको धेरै ज्ञान छ अझ भन्ने हो भने प्राकृतिक उपचारका क्षेत्रमा उहाँसँगका टिप्सले हामी कुरा गर्दा भेट्दा बाटो हिँड्दा पनि केही न केही कुराहरू सिकिरहेका हुन्छौँ आज कुरा गर्छौँ योगाचार्य राजेन्द्र सापकोटासँग सर यहाँलाई स्वागत छ धेरै धेरै धन्यवाद आराम हुनुहुन्छ सब ठिकठाक छ लामो समयपछि तपाईँसँग फेरि मैले टेलिभिजनमा कुरा गर्ने मौका पाएँ त्यस्तै रह्यो कार्यव्यस्तता अहिले पछिल्लो समयमा यहाँले नेचर केयर भन्ने एउटा उपचार पद्धति एक खालको संस्था एक खालको स्वास्थ्य सेन्टर खोल्नु भएको छ नेचर केयर कसरी नेचर केयर रहन गयो यो चाहिँ मुख्यत प्राकृतिक उपचार योग ध्यानलाई आधार बनाएर खोलिएको संस्था हो सकेसम्म केमिकल औषधिको प्रयोग नगरिकनै कुनै पनि रोगलाई ठिक गरौँ त्यो क्षमता हामीभित्र छ भएको क्षमतालाई जगाउँ भन्ने उद्देश्यका साथ त्यसैलाई मात्रै फोकस गरेर खोलिएको संस्था हो हजुर अब यसमा केमिकल रहित औषधि भन्नाले एलोपेथिक औषधि चाहिँ हुँदैन एलोपेथिक आयुर्वेदिक टाइपको औषधिहरू रहन्छन् एकदमै न्यून मात्रामा जुन आयुर्वेदिक औषधि चाहिँ जस्तै जडीबुटीको औषधि छ त्यसलाई चाहिँ प्रोसेसिङ नगरेको त्यसले जडीबुटीलाई पाउडर बनाएको मात्रै औषधि चाहिँ प्रयोग गर्छौँ जस्तै त्रिफला भनेको हरबरोको कुरा आयो हौलाको कुरा आयो त्यस्तो उनीहरूलाई पिसेर मात्र प्रयोग गर्ने त्यो चाहिँ प्रयोग गर्छौँ त्योभन्दा बाहेक अरू प्रयोग गर्दैनौँ किन कुनै पनि केमिकल रूपमा गइसके पछाडि त्यसलाई प्रोसेसिङ गरेपछि त्यसमा केमिकल त मिसाउनुपर्छ त्यो नबिग्रियोस् भनेर त्यो फेरि केमिकल त केमिकल भइहाल्यो तर त्यसले असर चाहिँ गर्छ थोरै मात्रामा गर्ला हामीले खोजेको भनेको जेरो केमिकल 100% हेल्थ यसको मुख्य आधार भनेको के हो भन्दा हामीलाई लाग्ने 80-85% रोग भनेको हाम्रो पेटसँग सम्बन्धित हुन्छ हाम्रो खानासँग सम्बन्धित हुन्छ र पेट र खानासँग सम्बन्धित यो कुरालाई हामीले नियन्त्रण गर्न सक्यौँ यो कुराबारे हामीले राम्रो जानकारी लिन सक्यौँ अनि हाम्रो पेटलाई कसरी दुरुस्त राख्ने पेट सम्बन्धी कुराहरूलाई कसरी मजबुत राख्ने भन्ने जान्यौँ भने त सबै कुरा त त्यसैले नियन्त्रणमा ल्याए नि जस्तो यहाँले त्रिफला भन्ने कुनै वस्तुको नाम लिनुभयो त्यो के हो त्यो प्राकृतिक औषधि हो अथवा जडीबुटी के हो यो त्रिफला भनेको हरो बरो र अमलाको सम्मिश्रण हो यसमा रोग अनुसार चाहिँ यसको मात्रा तलमाथि हुने गर्छ सामान्यतया बराबर मात्रामा हरो बरो र अमला यो तिनवटा राखेर पिसेर यसबाट पिसेर त्यसबाट जुन पाउडर बन्छ त्यो पाउडरलाई प्रयोग गरिन्छ विशेषतः यसले कब्जियत नाश गर्ने काम गर्छ त्योभन्दा बाहेक पनि यसले हाम्रो चाहिँ जुन चाहिँ दोषहरू छन् कफ प्रधान पित्त प्रधान अम्ल प्रधान जुन यो दोषहरू छ यो दोषहरूलाई चाहिँ समदोष बनाउँछ यसलाई चाहिँ मिलाउने काम गर्छ आयुर्वेदको भाषा अनुसार चाहिँ हामीलाई रोग लाग्ने तिनवटा कारण छन् कफ पित्त बाथ यो कफ पित्त बाथ यो तिनवटा जुन कारण छ यो तिनवटै कारणलाई चाहिँ उसले समान बनाइदिन्छ र समान कारण भए पछाडि कुनै पनि कुरा अनब्यालेन्स भएपछि त्यसको कारणले गर्दा त रोग लाग्ने हो ब्यालेन्स भएपछि रोग लाग्दैन भन्ने मान्यता अनुसार बनेको औषधि हो त्यस्तो एकदमै न्यूनतम साह्रै सामान्य औषधि चाहिँ हामीले चलाउँछौँ त्योभन्दा बाहेक भनेको हामीले चलाउँदैनौँ जस्तो प्रसङ्ग आउँछ कि आयुर्वेद औषधिहरूको साइड इफेक्ट हुँदैन जहाँ कोहीले पनि यो कुरा बोल्ने गर्छन् हो साइड इफेक्ट केही हुँदैन तर लाग्छ यसमा पनि यसमा तर किन लाग्छ भन्दाखेरि साइड इफेक्ट हुँदैन त्यो त ठिक छ तर यसको मात्रा मिलाउने क्रममा सडकमा राखेका आयुर्वेदिक औषधिहरू के भन्छ पोखरामा त फेरि कस्तो एउटा छ भन्दाखेरि कसैको विरोध गर्न खोजेको होइन माइकिङ गर्दै मन परे प्रयोग गर्नुहोस् मन नपरे प्रयोग नगर्नुहोस् भन्ने किसिमका कुराहरू आउँछन् यो मेडिसिनमा धोकेबाजी हो यो चाहिँ प्रशासनले नै यो यसमाथि चाहिँ के हो भनेर अनुसन्धान सुरु गर्नुपर्छ कुनै पनि औषधि भनेको विज्ञापन गरेर बेच्ने होइन यो चाहिँ विशेषज्ञले सिफारिस गर्ने हो त्यो पनि उसको प्रमाणपत्र उसको अनुभव उसको उसलाई चाहिँ सरकारले दिएको मान्यता अनुसार जस्तो
आयुर्वेदलाई नै उनीहरूले एक खालको व्यङ्ग्य गरेको अथवा एक खालको सस्तो प्रक्रियता चोक चोकमा गल्ली गल्लीमा आउनुहोस् मन परे लैजानुहोस् मन नपरे जानेर त्यो आयुर्वेदको बेइज्जती हो एउटा सडकमा फुटपाथमै ढुटो बेचिरहेको हुन्छ कि त्यो आयुर्वेदको बेइज्जती हो आयुर्वेद त्यो होइन आयुर्वेदमा यस्ता क्षारहरूका विकास छन् जसले चाहिँ ग्यास्ट्रिक भएर मान्छे जुन लडेको चिच्चाइरहेको मान्छेहरूलाई त्यो खाना दिएको 2-3 मिनटमा ऊ ठिक हुन्छ हो आयुर्वेदको विकास भनेको एक्सरेसम्म पुगेन अल्ट्रासाउन्डसम्म पुगेन इगोसम्म पुगेन तर आयुर्वेद पनि धेरै विकास भएका छन् यस्ता कुराहरूले गर्दाखेरि कोही एउटा ठुलो मान्छेले राज्यको अथवा कोही ठुलो मान्छेले एउटा सानो गल्ती गर्यो भने पनि हामी त्यसबाट हस्किन्छौँ नि यी चाहिँ साना साना गल्तीले गर्दा हामीसँग भएका थुप्रै सम्पत्तिहरू हामीले नासिन बाध्यका छौँ त्यही सडकमा राखेर त्यो माटो मिसिएका धुलोहरू मन लागे प्रयोग गर्नुहोस् मन लागे नगर्नुहोस् अनुभव लिनुहोस् भन्ने जस्ता प्रचारहरूले गर्दा चाहिँ आयुर्वेदमाथिको नेचुरोपेथीमाथिको यस्तै यस्तै कुरामाथिको विश्वास उडेको हो यो चाहिँ अब हामीले डाइरेक्ट रूपमा नराम्रो भन्दाखेरि मेरो व्यवसायलाई त्यसले गरी खान दिनुहोस् भन्ने हुन्छ यो चाहिँ देशका प्रशासनले के हो भनेर अनुसन्धान गर्नुपर्छ भर्खर जननिर्वाचित प्रतिनिधिहरू आउनुभएको छ उहाँहरूले सायद आफ्नो क्षेत्रमा कसरी सुव्यवस्था र स्वास्थ्यको विषयमा कसरी राम्रो गर्ने उहाँहरूले मूल्याङ्कन गर्ने विषय होला सायद जस्तो यहाँले थोरै सामाजिक अथवा राजनीतिक क्षेत्रलाई पनि सम्झिनु भयो पोखरालाई हर्न मुक्त क्षेत्र बनाइएको छ तर चर्को चर्को माइकिङ साउन्ड गरेर चाहिँ नि आयुर्वेद औषधिको अथवा धुलो पिठोको बारेमा चाहिँ नि हल्ला खल्ला गर्दै टोल टोलमा चोक चोकमा गल्ली गल्ली हिँडिरहेको हुन्छ भने यसलाई कन्ट्रोल गर्नुपर्छ कि पर्दैन के देख्नुहुन्छ यहाँले स्वास्थ्यको हिसाबले हेर्ने हो भने त जुन ध्वनि प्रदूषण छ यो ध्वनि प्रदूषण भनेको हाम्रो सबै रोगको कारण हुनसक्छ किन हाम्रो सबै रोगको कारण भनेको दिमागमा हुने असन्तुलन हो यो असन्तुलन भनेर फेरि मैले पागलपनलाई भन्न खोजेको होइन जब हामी चर्को ध्वनि सुन्छौँ कन्सियसली त हामीले त्यसलाई मेन्टेन गराउँला तर सबकन्सियसली त्यसलाई इरिटेटिङ हुन्छ जब सबकन्सियसली इरिटेटिङ हुन्छ त्यो हामीलाई अनि त्यसको चाहिँ रियाक्सनहरू आउन थाल्छ क्याथार्सिसहरू निक्लिन थाल्छ त्यसले हामीलाई दिने एउटा चाहिँ त्यो सबकन्सियस माइन्डले हामीलाई चाहिँ अलिकति कस्तो भन्दाखेरि चिडचिडाहट बनाइदिन्छ त्यसले गर्दा हामी अस्वाभाविक क्रियाकलाप गर्न जान्छौँ हाम्रो आफ्नै शरीरको इम्युनिटी सिस्टमहरू बिग्रिन जान्छ त्यो मानेमा त पोखरामा हर्नमुक्त क्षेत्र भएर खासै केही ठुलो फरक पर्दैन जब कि हेलिकप्टरहरू बाटोमा घुर्छन् हाम्रो बाटोमा हेलिकप्टर गुड्छन् अर्कै साउन्ड दिइरहेको अनि त्यसमा हर्न बजाउनु पर्ने अर्कै आवश्यकै छैन किनभने यसमा चाहिँ स्पाइडर बाइक टाइटाइट टुटी गरेको त केही फरकै पर्दैन किनभने यहाँ त एउटा र दुइटा तिनवटा चाडा चाहिँ हुँ हाँ गर्दै आउँछन् अनि एउटा खास्टो यत्रो मेडल जितेको हुन्छ 15-20 केटाहरू बाइकमा हुइकेर आउँछन् अनि आफ्नो स्कुल आफ्नो टिमबारे प्रचार गर्छन् यो त अत्यन्त असभ्य तरिका हो जस्तो लाग्छ यसले मानव स्वास्थ्यसँग प्रत्यक्ष असर गर्छ पर्छ किन भन्दा मानव स्वास्थ्य भनेको सन्तुलन हो जब हामीले शान्त हुन छोड्यौँ नि तब हामीलाई रोग लाग्न सुरु भयो जस्तै सिनोए भन्ने एउटा जाति छ जापानमा त्यो जातिमाथि अध्ययन गर्दै जाँदा उनीहरूको एउटा जस्तो जीवनशैली थियो त्यो जीवनशैलीलाई चाहिँ व्यस्त जीवनशैली बनाइयो जब चाहिँ दोस्रो सेकेन्ड वर्ल्ड वारको अन्त्य भयो उनीहरूको जीवनशैलीलाई एकदमै बिजी बनाइदियो त्यहाँ चाहिँ विभिन्न उद्योग धन्दा खोलेर उनीहरूले त्योभन्दा पछाडि उनीहरूलाई नि सुगर हाई ब्लड प्रेसर जस्ता रोगहरू देखिन थाले त्योभन्दा अगाडि जबसम्म उनीहरू शान्त भएर आफ्नै खेतीबारी गरेर आफ्नै तरिकाले खाँदै आरामसँग चलिरहेको थिए त्यो बेलासम्म उनीहरूलाई लाग्ने रोग एकदमै कम थियो र उनीहरूको सरदर आयु 80-85 माथि थियो त्यो पछि उनीहरूको सरदर आयु 75 झऱ्यो भनेको मान्छे व्यस्तता तनाव होइन चिचिटावट यी कुराले मानव स्वास्थ्यमा असर गर्छ ताकि सुगर प्रेसर जस्ता दीर्घ रोगले मान्छेलाई सताउन थाल्छ स्वस्थ रहनको लागि एउटा फिस इन्भाइरोमेन्ट पनि चाहियो किन कुनै पनि तपाईँले डक्टरलाई भेट्नुहोस् कुनै पनि प्रब्लममा है डक्टरको सबैलाई एउटै प्रश्न हुन्छ सबैलाई सोध्ने प्रश्न काटेर दिने तपाईँलाई कुनै टेन्सन छ हार्ट डिजिज तपाईँलाई केही टेन्सन छ घर परिवार केही तनाव छ व्यवसाय केही बिग्रेको छ तपाईँको कुनै पनि मेन्टल प्रब्लम होस् तपाईँलाई केही त्यस्तो प्रब्लम छ कि तनाव छ किन त यो यसमा साउन्डको प्रमुख भूमिका रहन्छ इरिटेटिङ साउन्ड भनेको कसैलाई पनि मन पर्दैन अर्को कुरा तपाईँलाई बताइहालौँ अस्ति एउटा आर्टिकलमा पनि मैले लेखेको थिएँ यो मेटल रक म्युजिक सुन्ने मध्ये अधिकांश मान्छेहरू चाहिँ मानसिक समस्या भएको पाइयो जबकि त्यही कुरा शास्त्रीय सङ्गीत सुन्नेमा जो मिठो सङ्गीत हुन्छ नि गिटारको मात्रै होस् मिठो सङ्गीत अथवा बाँसुरीको मात्रै मिठो सङ्गीत त्यो सुन्नेमा एकदमै कम पाइयो जसले चाहिँ भाँडा फुटा यस्तो डाङ्गा डुङ्गी आउँछ उनीहरूमा चाहिँ सबभन्दा बढी चाहिँ मेन्टल प्रब्लम भएको पाइयो राइट यो पनि त एउटा ध्वनि प्रदूषणै त हो नि आखिर मान्छे प्रकृतिमा
प्राचीन समयदेखि नै आफ्नै ढङ्गले बाँचिरहेको छ. जब जब कृत्रिमता बढ्न थाल्यो, सेडेन्टरी लाइफ बढ्न थाल्यो, अर्गनाइजेसन बढ्न थाल्यो, साथसाथै मान्छेहरूमा रोगहरू पनि बढ्न थाले. हो, यो त जरुर हो. त्यसैले हामी प्राकृतिक उपचार त्यो एउटा नेचर केयर, एउटा नेचरप्रति, प्रकृतिप्रति आफ्नो शरीर र स्वास्थ्यता, खानपिन, लाइफस्टाइललाई पनि नेचरप्रति नै समाहित गर्नुपर्ने आवश्यक देखिन्छ. अहिले एकदमै देखिन्छ. एउटा एक्सपेरिमेन्टको कुरा बताऊँ. अस्ट्रेलियामा के बाँदरहरूलाई लगेर घरमा पालियो, घरमा हुनाले चिनेहानमा है. उनीहरूलाई चिनेहानमा पालेपछि त्यहाँ पालेको 5 वर्षमा सुगर देखियो. किनकि उनीहरू चिडियाखानमा कत्रो ठाउँ हुन्छ, थोरै ठाउँ हुन्छ, सानो ठाउँ हुन्छ. खानेकुरा के दिन्छ? रेडिमेड खानेकुरा. अनि अब उनीहरूको त सङ्ख्या सकिने भयो. सुगर भएपछि त धेरै दिन त सबै खानेकुरा खान सकिन्न. बादलाई चाउचाउ, चिप्स, कुरकुरे यस्तो दियो क्या? सायद त्यही हुनसक्छ. तर त्यति चाहिँ गरेनन् होला. तर उनीहरूले जुन खानेकुरा दिए त्यो खानेकुराले उनीलाई सुगर भयो. उनीहरू मध्ये धेरैलाई त्योभन्दा पछाडि जङ्गलमा लगेर छोडियो. त्यसको 3 वर्षपछि गएर फेरि बाँदरलाई पक्रिएर उनीहरूको ब्लड टेस्ट गर्दाखेरि एउटामा पनि सुगर पाइएन. यसको मतलब त हामीले खाने खानपान त गडबड रहेछ नि. कृत्रिमता, विभिन्न प्रकारको केमिकल मिसिएका खानेकुराहरू, यिनले मानव स्वास्थ्यलाई गम्भीर असर गरिरहेको छ. छन् हामीलाई अर्ग्यानिक खाना जुन प्रकृतिले दिएको छ, प्रकृतिले उत्पादन गरिदिएको छ, ती चिजहरू नै खानुपर्ने जरुरत देख्नुहुन्छ गुरु. त्यो मात्रै पनि होइन, अर्ग्यानिक खाना मात्रै भनेर नि भएन, त्यो खाना पकाउने तरिका पनि सही हुनु पर्यो. जस्तै बिहानको समयमा दुध खानु यो ग्यास्ट्रिकका लागि, ग्यास्ट्रिक बढाउने कारण हुनसक्छ. साँझको समयमा मनतातो दुध खानु ग्यास्ट्रिक निवारणको कारण हुनसक्छ. अब हामीलाई चाहिँ बिहानै उठेर चाहिँ दुध एक मानो चट्टै खानु छ, घरकै दुध, तर त्यसले त ग्यास्ट्रिक गराइदिन्छ. यो त हामीसँग छ, भए पनि त्यसलाई उपयोग गर्न जानु भने त्यसले दुःख दिन्छ. त्यही दुध बिहान खाँदा एक प्रकारको समस्या ल्याउँछ, बेलुका खाँदाखेरि अर्को एउटा अवसर आउँछ. राइट. अब दही, साधारणतया पिनास भएका मान्छेहरूले साँझ दही खानु भने उहाँहरूलाई प्रब्लम हुन्छ. खोकी लागेका उहाँहरूलाई साँझ दही खाँदाखेरि त्यसले प्रब्लम हुन्छ. जबकि त्यही दही बिहान अथवा दिउँसो खाने, दही खाने बित्तिकै तातो पानी 4-5 घुट्का खाइदिन अथवा 1 कप तातो पानी खाइदिन भने त्यो दहीले असर गर्दैन. समस्या भनेको हामीले खानेकुरा गलत खाएर मात्रै होइन, सही खानेकुरा गलत तरिकाले खाएर पनि रोग लाग्न सक्छ. आखिर हाम्रो शरीर त एउटा ल्याबोरेटरी हो नि त केमिकलको. कुन टाइममा कुन केमिकल हाल्ने, त्यो केमिकलले कस्तो रियाक्सन गर्छ, त्यो रियाक्सनको प्रतिफल के हुन्छ, त्यो त हामीले बुझेर व्यवहार गर्नुपर्ने हुन्छ. गुरु, यहाँलाई मैले गुरु पनि सम्बोधन गरेँ, यहाँको गेटअप र यहाँको एउटा क्षेत्रलाई हेर्दा. जस्तो अहिले एक खाले साथीहरू जो 30-45 साथीहरू हुनुहुन्छ, उहाँहरूको अलमोस्ट धेरैको सुगर प्रेसर बढी देखिन्छ. र पछिल्लो समयमा तपाईँ ग्रिन टी सेवन गर्नुहोस्, रेगुलर ग्रिन टी पिउनुहोस् भन्दाखेरि उहाँले जुन सुगर प्रेसरको औषधि खानुहुन्छ त्यसले त्यति राम्रो ब्यालेन्स गरेन, तर मैले ग्रिन टी सुरु गरेपछि मेरो प्रेसर अथवा सुगर ब्यालेन्समा छ भन्ने कुराहरू उहाँहरूबाट सुन्ने गर्छु मैले. राख्दा त्यो के हो? त्यो प्राकृतिक रूपमा ग्रिन टीले सुगर प्रेसरलाई ब्यालेन्समा ल्याउन सपोर्ट गरिरहेको हुन्छ. ग्रिन टीमा धेरैवटा तत्त्वहरू हुन्छन्, त्यो मध्ये भिटामिन सी भन्ने एउटा तत्त्व हुन्छ, एन्टी अक्सिडेन्ट भन्ने अर्को तत्त्व हुन्छ. आज यो दुईवटा तत्त्व बारेमा चाहिँ चर्चा गरौँ. भिटामिन सीलाई हाम्रो शरीरको सरसफाई विभाग भन्दा हुन्छ. भिटामिन सीको हाम्रो शरीरमा र एन्टी अक्सिडेन्टको रोल कस्तो हुन्छ भन्दाखेरि, हाम्रो शरीरमा कुनै पनि कुरा बिग्रियो भने यसले बनाउँछ. जस्तै तपाईँको मुटुको हार्टको आर्टरी ब्लकेजका कुरा होस् अथवा मुटुको भल्भको ब्लकेजको कुरा होस्, त्यसमा भने एन्टी अक्सिडेन्टले त्यसलाई हटाउन ठुलो सहयोग गर्छ. इभन क्यान्सरका केसहरूमा पनि एन्टी अक्सिडेन्टले क्यान्सरलाई न्यूनीकरण गर्न सहयोग गर्छ. अक्सिडेन्टको मात्रा बढी भयो भने क्यान्सर हुन्छ भन्ने एउटा रिसर्चले देखाएको छ. यो मानेमा त ग्रिन टी हाम्रो शरीरको लागि धेरै लाभदायक हो. जबकि हजुरले अघि प्रसङ्ग उठाउनु भयो, मैले पनि बताएँ ग्यास्ट्रिकको केसमा, ग्यास्ट्रिक हामी कसैलाई भएको छ भने दुध चिया नखाउँ, कालो चिया नखाउँ, ग्रिन टी खाउँ, जो तपाईँको स्वास्थ्यको लागि लाभदायक छ. यो त सिम्पल्ली हामीले थोरै कुरा ट्रिटमेन्ट गर्दा, हामीलाई दुध त खानुपर्छ, दुध हालेको चिया खानुपर्छ, चट्ट चिनी मिसाएर, जो कि तितो हानिकारक छन्, त्यसको सट्टा ग्रिन टी खाँदाखेरि हाई ब्लड प्रेसर र सुगर जस्ता रोगहरूलाई धेरै राम्रो हुन्छ, ग्यास्ट्रिकलाई राम्रो हुन्छ, कब्जियत पाइल्सलाई राम्रो हुन्छ. त्यो त त्यही चिया हो, एउटा फर्मेन्टेड चिया हो, अर्को नन फर्मेन्टेड चिया हो, भन्ने त त्यही पत्तीबाट हो. तर त्यो चियालाई पनि हामीले खान जानेनौँ, त्यसलाई हामीले कसरी जीवनमा ल्याउँछौँ त्यो जान्न ठुलो असर गर्छ. अब यो चियाको सवालमा हजुरले कुरा उठाउनु भयो, ग्रिन टी भनेको त्यसको पत्ता टिपिन्छ,
माथिको मुन्टा त्यसलाई प्याकिङ गरेर लिएर आएर त्यसलाई खाँदाखेरि त्यसमा भएका जुन औषधीय गुणहरू हुन्छन् ती गुणहरू 35 भन्दा बढी चाहिँ त्यसमा चाहिँ एरोमेटिक केमिकलहरू हुन्छन् जो हामीले प्रत्यक्ष लिन सक्छौँ. हजुर, त्यो एरोमेटिक केमिकलले जुन हामीलाई एउटा रियाक्सन गर्छ त्यसले ब्रेनलाई फ्रेसनेस दिन्छ. अघि भर्खर हामीले तनावको कुरा गऱ्यौँ, जब दिमाग तनावमा हुन्छ त्यो बेला हामीलाई समस्या हुन्छ भने ग्रिन टीले तनाव कम गर्छ. तनाव हुने बित्तिकै यी धेरैवटा रोगहरू कम हुन्छन्. एउटा रिसर्च कस्तो पाएको छ भने मुसालाई करेन्टको झड्का दिएर कि यस्तो एउटा यो हामीले त्यो के अरे साप्ताहिक पत्रिका यताउता चाहिँ हेर्छौँ नि त, त्यहाँ चाहिँ के अरे बाटो पत्ता लगाऊ भन्ने, त्यसै गरी पजल मुसालाई विभिन्न ठाउँमा चाहिँ त्यसै गरी सिस्टम बनाएर पजलमा चाहिँ करेन्ट लगाउने सिस्टम जोडियो. अनि जो मुसा त्यो करेन्ट लाग्दा लाग्दै उम्केर त्यहाँबाट गए ती मुसाहरूको चाहिँ इम्युन सिस्टम बढेको पाइयो. जो मुसाहरू चाहिँ करेन्टको ठक्कर खाएर त्यहीँ बसेको बसै भए, उनीहरूले चाहिँ धेरैपल्ट त्यहीँ दुःख पाए, धेरैपल्ट करेन्ट भोग्न पाए, ती मुसाहरूले चाहिँ उनीहरू ती मुसाहरूमा चाहिँ उनीहरूको इम्युन सिस्टम घटेको पायो. यसको मतलब त तनाव घटाउने कुनै एउटा उपाय आयो भने रोग त कम गर्दो रहेछ त. राइट, जस्तो यहाँको नेचर केयर सेन्टर छ, प्राकृतिक उपचारमा कहिलेकाहीँ आयुर्वेद औषधिहरू चोक चोकमा गल्ली गल्लीमा फुटपाथमा बेचिदिन्छन्, त्यसले एक खालको प्राकृतिक उपचारको एउटा चाहिँ खिल्ली उडाइरहेको पनि छ. जुन जुन सन्दर्भ हामीले देखिरहेको छौँ त्यसमा सम्बन्ध निकायले कारवाही गरोस्. तर यहाँको सेन्टर छ, यहाँले कुनै अफिसियली नै आफ्नो सेन्टर स्थापना गर्नुभएको छ र आम मान्छेहरू जसले सेवा लिन चाहन्छन् दिइरहनु भएको छ. अहिले पछिल्लो समयमा यहाँले दिने सेवा, यहाँको सेन्टर नेचर केयरबाट दिने सेवाको बारेमा चर्चा गर्नुहोस् न. यो त अब स्वास्थ्य सम्बन्धी कुनै पनि कुरा सरकारबाट अनुमति नलिकन गर्दा यसले त असर पर्छ. तर हाम्रो विशेषता के भन्दा हामीले अपरेसन गर्दैनौँ, त्यहाँ सुई लगाउँदैनौँ. त्यो हुनाले गर्दा जति जटिलता एलोपेथी हस्पिटलमा हुन्छन् हामी कहाँ जटिलता त्यति हुन्न. अनि अर्को कुरा के भन्दा बिरामीहरूलाई दुई भागमा वर्गीकरण गरिन्छ, एउटा होरिजेन्टल अर्को भर्टिकल. सुतेका बिरामीहरू र भर्टिकल बिरामी नर्मल्ली नेचुरोपेथी मेडिटेसन गर्नेहरूले उनीहरूले होरिजेन्टल बिरामी लिन्नन्. किनभने त्यो सुतेका जो इमर्जेन्सी केसहरू हुन्छ, हातखुट्टो भाँचिएका मर्किएका जो अत्यन्त अप्ठ्यारो बेला हुन्छ, हामीले यिनीहरूको भर्टिकल जो हिँड्न डुल्न सक्छन् ती बिरामीहरू जो लामो समयसम्म एउटै रोगले पीडित भएको छ, त्यो रोग पनि छ मान्छे पीडित पनि छ, ती बिरामीहरूलाई उपचार गर्दा एउटा सहजता के छ भन्दाखेरि हामी एक्सिडेन्टको रेसियो एकदमै कम हुन्छ. त्यो त हुँदै हुँदैन एक्सिडेन्टको रेसियो एकदमै कम हुन्छ. अब यहाँनिर जान्नपर्ने कुरा के भन्दाखेरि यो मार्केट जुन प्राकृतिक उपचारको मार्केट छ नेपालमा लगभग अहिले शून्य प्राय छ. सबैजना एलोपेथीतिर आकर्षित छन्, किन एक ट्याब्लेट खायो भने तुरन्त ठिक हुन्छ भन्ने छ. नेचुरोपेथी पनि यस्ता धेरै विधिहरू छन् जसले चाहिँ कोही ग्यास्ट्रिक भएर पेट दुखायो भने तुरन्त 5-7 मिनट उसको नर्मल तपाईँको प्राकृतिक विधिबाटै उनीहरूको त्यो प्रब्लम ठिक गर्न सक्ने. जस्तै कसैलाई ऐठन भयो, राति सपनामा तर्सिएर नराम्रो सपना देखेर उसलाई गाह्रो परिरहेछ, उसलाई एक दिन या दुई दिनमै उसको त्यो केस कुनै पनि मेडिसिन नखाइकन सल्भ गर्न सक्ने विधिहरू छन्. हरेक विधिको एउटा विशेषता हुन्छ, एउटा कमजोरी हुन्छ. हाम्रो कमजोरी प्राकृतिक उपचार योगको कमजोरी भनेको यसले एक्सिडेन्टल केसमा केही पनि गर्न सक्दैन, आपतकालीन अवस्थामा केही पनि गर्न सक्दैन, तर क्रोनिक डिजिजहरूमा जो लङ टर्मसँग दुःख दिने प्रब्लम हुन्छ यसमा कार्य गर्छ. त्यही भएर जहिले पनि आफ्नो क्षेत्र आफ्नो दायरा के हो त्यो भुल्नु हुँदैन. राइट, आफ्नो क्षमता के हो त्यो भुल्नु हुँदैन. किन मैले चाहिँ गरेर होइन, जस्तो रोग ठिक हुन्छ यहाँ गफ लगाउनुहुन्न, त्यसमा किन चाहिँ यत्रो ठुलो हस्पिटलको विकास गर्नुभयो त. केही रोगहरू ठिक हुन्छन् जो हस्पिटल गएर दुःख पाइएको छ, क्रोनिक डिजिजहरू ती रोग ठिक हुन्छन्. जस्तो मेरो पनि एउटा भनाइ छ, ब्याक टु नेचर लभ टु नेचर, प्रकृतिमै फर्कौँ, प्रकृतिलाई माया गरौँ. हो, जहिले यो पछिल्लो समयमा कति पनि डक्टरहरू हुनुहुन्छ, मेरो सम्पर्कको डक्टरहरू हुनुहुन्छ, उहाँहरू रेगुलर ग्रिन टी खान थाल्नु भएको छ. हो, कि यो प्रकृति भनेको यस्तो चिज हो, प्रकृतिको विरुद्धमा मान्छे जान सक्दैन, आर्टिफिसियली बाँचेछ, आर्टिफिसियली कृत्रिम चिजहरू खाइरहेछ, तर अलिकति आफ्नो स्वस्थताका लागि मान्छेले सोच्ने हो भने प्राकृतिक चिजहरू नै महत्त्वपूर्ण छन्. हो, ग्रिन टी खाने अनि स्वास्थ्य मेन्टेन गर्ने, अब बजारको जङ्क फुडहरू खानुभन्दा अलिकति अर्ग्यानिक चिजहरू खाने, यसमा इभन एलोपेथिक डक्टरहरू, एलोपेथी प्र्याक्टिस गर्ने डक्टरहरू पनि नेचरको प्राकृतिक चिज खानुपर्छ भन्ने झुकावमा आइरहेको अवस्था हो. त्यसले गर्दा हामी प्राकृतिक उपचार र त्यो उपचारभित्रका खाने चिजहरू चिजबिजहरू
त्यसको लागि त हामीले माया गर्नुपर्छ, ती कुरालाई प्रमोट गर्नुपर्छ. अहिलेको चाहिँ नै अलिकति मोडर्निटीमा ढल्किएका व्यक्तिहरूले पनि यो खालको ब्याक टु नेचर, यो खालको कन्सेप्ट, यो खालको चाहिँ प्र्याक्टिस गर्न थालिरहेका छन्. हो, यो कुरा थालिरहेको छ. अब अहिलेभन्दा अगाडि चाहिँ स्पेसमा पठाउने जो एस्ट्रोनटहरू छन् उनीहरूलाई चाहिँ स्प्यारोलिनाको क्याप्सुलहरूबाट चाहिँ उनीहरूको फिडिङ गरिन्थ्यो, खानेकुरा खाइन्थ्यो. अब अहिले वैज्ञानिकहरू कहाँ पुग्यो भन्दाखेरि स्प्यारोलिना क्याप्सुलले मात्रै सबै कुरा भिटामिन्सहरूको रिकभर गर्न सक्दैन. अब त्यो यो चाहिँ कृत्रिम भयो, अब यसरी होइन. अब हामीले स्पेसमै हामीलाई बेस्ट फुड उब्जाउनु पर्यो. के उब्जाउने भन्दाखेरि गहुँको जमरा भनेर उनीहरू वहाँ गहुँको जमरा उब्जाउने अहिले तयारी गरिरहेछन्. गहुँको जमरा उब्जाएका कुराहरू चाहिँ मिडियामा आइरहेछन्. किन प्रकृति त त्यहाँ पनि त चाहिने रहेछ. किन सधैँ हामी सेन्थेटिक खानेकुरा, सधैँ हामी चाहिँ केमिकलयुक्त खानेकुरा, सधैँ चाहिँ प्रोसेस भएका खानेकुराले जीवन चल्दैन, त्यसले जीवनको आयु लम्ब्याउँदैन भन्ने ठहर विश्वको हो. त्यो कुरा हामीले कस्तो भन्दाखेरि भर्खरै हामी अविकसित अवस्थाबाट आएको, अभावबाट आएको. भर्खरै भर्खर छोराहरू मलेसिया, कतार, दुबई जान थाले. बुढाहरूले भर्खरै भर्खर कमाई अलिक राम्रो गर्न थाले. मिठो आउँछ प्याकेटमा तयारी भएर. एक पुस्ता दुई पुस्ताले गाह्रो गरेको भए पो अहिलेको युरोप जस्तो उनीहरू चाहिँ फलफुलमा खानेकुरामा अगाडि बढ्छन्, होइन? खानेकुरामा कसरी सावधान हुने युरोप अमेरिका बढ्छन्, किन उनीहरूको एउटा दुईवटा पुस्ताले दुःख पाइसक्यो, हामी त दुःखै पाउनु बाँकी छ. मान्छेले अरूलाई अर्थ दिँदा पो भन्छन् कि त्यसले त्यहाँ ठेस लाग्यो भने त होस गरेर हिँड्न भनेर, जब कि आफू चाहिँ खुट्टो त्यहीँ मर्काएर आउँछ, खुट्टो त्यहीँ भाँचिरह हुन्छ, त्यहीँ बुढीलो फुटाइरह हुन्छ. मानवीय एउटा स्वभाव हो कि उसले दुःख नपाएछ सुध्रिन्न. ओके, एकदमै राम्रो. प्रकृति सम्बन्धी नेचरका कुराहरू, खानपान र लाइफस्टाइल कुराहरू भइरहेछ गुरुसँग. लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ, के भन्नुहुन्छ? तपाईँको स्वास्थ्य तपाईँको आफ्नै हातमा छ, यसलाई कसरी कता लैजाने आफ्नै कुरा हो. किन कुन खानेकुरा खाइन्छ त्यो खानेकुरा असर के रहन्छ, तपाईँले बिहानदेखि बेलुकासम्म गर्ने तपाईँको जीवनशैली जन्य कुराहरूले तपाईँलाई ठुलो असर गर्छ. जस्तै आजकल हामी फेसबुकमा नचाहिँदा फोटोहरू सेयर गर्छौँ, त्यो एक्सिडेन्टमा टाउको काटेका, हात खुट्टो काटिएका, त्यस्ता फोटोहरू सेयर गर्नाले ती मान्छेहरू नेगेटिभ हुँदै जान्छन्, डिप्रेस हुँदै गइन्छ, बिस्तारै निराशा बढ्दै जान्छ. यी कुराहरू जुन नेगेटिभ तपाईँको जीवनमा आउँछन् त्यसलाई पन्छाउनु भयो विचारको रूपमा, खानेकुरा जो खराब छन् त्यसलाई पन्छाउनु भयो, र आफ्नो शरीरलाई योग, ध्यान, एक्सर्साइज गरेर एउटा लेभल मेन्टेन गरेर राख्नुभयो भने तपाईँको जीवन सहज हुन्छ. गुरुको यो उल्लेखनीय समय र सम्वादको लागि थ्याङ्क यू सो मच. कार्यक्रममा बोलाइदिनु भयो र मेरो कुरा राख्ने एउटा मौका दिनुभयो, र सम्पूर्ण टिभी हेरिरहनु हुने दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद. साँच्चै दर्शकवृन्द, आज कुरा रह्यो योगाचार्य राजेन्द्र सापकोटासँग. यो गुरु हुनुहुन्छ, प्राकृतिक चिकित्सक हुनुहुन्छ. प्राकृतिक उपचारका विषयमा उहाँसँग अथाह नलेज छ, अथाह ज्ञान छ. समयको अन्तरालमा फेरि पनि उहाँसँग यस्तै ज्ञान गुणका स्वास्थ्य सम्बन्धी टिप्सहरू हामी यहाँहरूमाझ प्रस्तुत गर्ने नै छौँ. आजको अङ्कबाट, कार्यक्रमबाट छुट्ने समय भइसकेको छ. म ऋषि खतिवटा आज्ञा चाहन्छु. राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ. तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन. नमस्कार.